कुनै समय थियो जति बेला नेपालमा नम्बर एक को भन्ने लडाईँ खुबै चल्थ्यो। केही कलाकारहरू पत्रकारकोमा आफूलाई वर्षकै नम्बर एक नायिका वा नायक भनेर समीक्षा गर्दिन भन्दै धाउँथे। तर यो लडाईँ चलचित्र बजारमा केही समय रोकियो, कारण नेपालमा स्टारडमको अभाव भयो। अहिले फेरि नेपाली चलचित्र बजारमा स्टारहरूको लडाईँ सुरु भएको छ। केही स्टारहरू जन्मिएपछि यो लडाईँ सुरु भएको देखिएको छ। यही बिचमा निर्देशक मिलन चाम्सले निर्देशन गर्न लागेको चलचित्र लिलीबिलीले दुई नायक बिचको स्टारडम र पारिश्रमिकको कुराले चर्चा पाएको छ। केही मिडियामा निर्देशक चाम्सले सुरुमा नायक अनमोल केसीलाई 30 लाख पारिश्रमिक र केही सेयर दिएर चलचित्रका लागि अफर गरेको समाचार छापिएपछि अहिले यसले चर्चा पाइरहेको छ। अनमोलले 30 लाख पारिश्रमिक र केही प्रतिशत सेयरमा काम नगर्ने भएपछि मिलनले नायक प्रदीप खड्कालाई अफर गरेको खबर सार्वजनिक भयो। प्रदीपले 22 लाख पारिश्रमिक मागेको पनि चर्चा चलेको छ। आखिर वास्तविकता के हो? मिलन चान्स भन्छन्, अनमोललाई अफर गरेको छैन, प्रदीप नै मेरो पहिलो रोजाई हुन्। यो विषयमा अनलाइन खबरसँग कुरा गर्दै निर्देशक मिलन चाम्सले आफूले कथा नै नायक प्रदीप खड्कालाई हेरेर लेखेको बताएका छन्। उनले प्रेम गीत दुईको छायाङ्कनकै क्रममा प्रदीपसँग यो विषयमा कुरा गरेको समेत स्पष्ट पारे। मिलनले भने, यो विषयमा त अनमोलसँग कुरा नै भएको छैन, मैले कथा नै प्रदीपलाई हेरेर लेखेको हुँ। प्रदीपसँग कुनै सम्झौता नभए पनि उनले नै काम गर्ने पक्का जस्तै हो। मिलनले प्रदीपलाई 22 लाख दिने कुरा नभएको पनि बताए। यो चलचित्रको लोकेसन हेर्न मिलन युकेतर्फ लागेका छन्। प्रदीप भन्छन्, 22 लाख भन्दा पनि चलचित्र राम्रो बन्नु पर्यो। यो विषयमा नायक प्रदीप खड्काले अनलाइन खबरसँग भने, मैले पारिश्रमिक यति नै चाहिन्छ भनेको छैन, मलाई 25 लाख पारिश्रमिक दिएर 25 लाखमा चलचित्र सकियो भने त मेरो करियर सकिन्छ नि होइन, यसैले चलचित्रमा धेरै लगानी गर्नुहोस् भनेको हुँ। प्रदीपले आफूले अरू नायकले यति पारिश्रमिक माग्न थालेका छन्, मैले पनि स्टारडम देखाइसकेको छु भनेको बताए। प्रदीपले भने, मैले पनि दर्शक हलसम्म तान्न सक्छु भनेर प्रमाणित गरिसकेको छु। अरू नायकले 20 लाखभन्दा बढी मागिसक्दा म पनि त्यसको हकदार छु भनेर भनेको हुँ। प्रदीपले अगाडि थपे, यदि अनमोल लिलीबिलीको पहिलो रोजाई हुन् भने म यो चलचित्र गर्दिनँ। यो विषयमा निर्माण पक्षले मलाई स्पष्ट पार्नुपर्छ। अनमोल भन्छन्, मलाई अफर भएको हो, गर्ने नगर्ने पक्का भएको छैन। निर्देशक मिलन चाम्सले अनमोललाई अफर नै नभएको बताइरहँदा नायक अनमोल केसीले भने आफूलाई चलचित्रबाट अफर आएको स्पष्ट पारेका छन्। अमेरिकामा रहेका अनमोलले अनलाइन खबरसँग टेलिफोनमा कुरा गर्दै भने, मैले पुरा कथावस्तु पढेको छैन, आधा मात्र पढेको छु, यसैले चलचित्र गर्ने वा नगर्ने पक्का भएको छैन। तपाईँलाई 30 लाख पारिश्रमिक र केही प्रतिशत सेयर दिने विषयमा कुरा भएको हो भन्ने अनलाइन खबरको प्रश्नमा उनले भने, पारिश्रमिकको विषयमा केही पनि कुरा भएको छैन, तर तिमीले जति माग्छौ त्यति दिन हामी तयार छौँ भनेर उहाँहरूले भन्नुभएको छ। अनमोलले चलचित्र क्रीको छायाङ्कनको समयमा नै आफूसँग यो चलचित्रको कुरा भएको सुनाए। यसरी भयो अनमोल र प्रदीपबीच टकराव। लिलीबिली टिमले नायक अनमोल केसी र प्रदीप खड्का दुवैलाई अफर गरेको देखिएको छ, तर पहिला कसलाई अफर गरिएको हो भन्ने कुराले धेरै अर्थ राख्ने देखिएको छ। प्रदीप सेकेन्ड म्यान बन्न नचाहने मुडमा छन्। यसअगाडि चलचित्र दर्पण छाया 2 र ए मेरो हजुर 2 पनि अनमोललाई अफर गरेपछि प्रदीपलाई गरिएको थियो, तर दुवै नायकले यो चलचित्रमा काम गरेनन्। अनमोलले चलचित्र क्रीमा 20 लाख पारिश्रमिक लिएपछि प्रदीप पनि आफू के कम भन्ने मुडमा देखिएका छन्। चलचित्र प्रेम गीतबाट उदाएका प्रदीपको स्टारडमले चलचित्र प्रेम गीत 2 हेर्न दर्शक हलमा ओहिरिए, यसैले पनि प्रदीपले आफ्ना कारणले पनि दर्शक हलमा आउँछन् भन्ने प्रमाणित गरिसकेका छन्। यता नायक अनमोल केसीलाई नेपाली चलचित्रका एकमात्र सुपरस्टारको रूपमा हेर्न थालिएको छ, यसैले अब नेपाली चलचित्र बजारमा नायक अनमोल केसी र प्रदीप खड्काबीच स्टारडम र पारिश्रमिकको लडाईँ हुने देखिएको छ। मिलनले चलचित्र लिलीबिलीका लागि कुन नायकलाई पक्का गर्ने हुन् यो त केही दिनमा थाहा हुनेछ, तर चलचित्र बजारमा पल शाह, सलिनमान बानिया, आशीर्मान देशराज जस्ता नयाँ नायकहरूको आगमन भइरहँदा अब स्टारडमको चर्को लडाईँ हुने कुरामा द्विमत छैन। यो खबर र तस्विर हामीले onlinekhabar.com साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।